Good morning. So today we'll start the next chapter, that is transpiration, from your physiological section. In my previous video, I have already finished the osmosis and the diffusion. So today we are going to learn the transpiration process in plants. मैले मेरो प्रिभियस भिडियोमा osmosis diffusion भन्ने सकिसके र आज चाहिँ ट्रान्सपिरेसन के रहेछ, प्लान्ट्समा कसरी हुँदा रहेछ त्यसको विषयमा हामी पढ्नेवाला छौं। इन प्लान्ट्स र ट्रान्सपिरेसन means elimination of हटाउनु, elimination of excess water, elimination हटाउनु of excess ज्यादा भएको water in vapor form, vapor को form मा। बुझेन? प्लान्टले उसमा ज्यादा भएको पानीलाई एलिमिनेट अथवा हटाउँदैछ, त्यो प्रोसेसलाई के भनिँदो रहेछ? ट्रान्सपिरेसन। अब जस्तै एब्जर्प्सन अफ वाटर फ्रम सोइल रुट हेयरबाट हुन्छ, थ्रु रुट्स, थ्रु जाइलम, लिभ्समा पुरा जान्छ। एब्जर्प्सन अफ वाटर भागै गर्छ, तर ओन्ली सर्टेन पर्सेन्टेज अफ वाटर इज युटिलाइज्ड। एकदमै कम्ती भनौँ न पानी चाहिँ प्लान्ट्सले अरू फिजियोलोजिकल प्रोसेसमा उले युज गर्छ र जुन एक्सेस वाटर छ, बुझेन, त्यो एक्सेस वाटर चाहिँ उले एलिमिनेट गर्नुपर्छ इन द फर्म अफ वेपर। अरू फर्ममा पनि हुन्छ, तर स्पेशली इन केस अफ ट्रान्सपिरेसन एलिमिनेसन अफ वाटर हैज टु अकर इन द वेपर फर्म। वेपरको फर्ममा बाफ भन्छ नि हामीले, पानीको बाफ, त्यो बाफको फर्ममा एक्सेस वाटर चाहिँ प्लान्टबाट एलिमिनेट गर्ने प्रोसेसलाई दैट इज ट्रान्सपिरेसन। फेरि एक बुझाइन्दैछु है। प्लान्टले पानी तानेको तानै गर्छ, अहिले बर्खाको सिजनमा पुरा छ, बुझेन, मुनिबाट रुटबाट माथि जाइलमबाट लिभ्समा आएकै एक्सेस छ, पानीको चाहिँदो भन्दा ज्यादा छ। त्यो वाटर चाहिँ स्टोर भयो भने के हुन थाल्छ? प्लान्ट्सलाई पानी हेभी हुँदै गयो भने उसलाई साह्रो पर्न थाल्छ र कतिवटा उसको फिजियोलोजिकल सेक्सन प्रोसेसहरू के हुँदै जान्छ? स्टप हुँदै जान्छ। त्यसले गर्दाखेरि नचाहिँदो वाटर, बुझेन, जुन एक्सेस भएको ज्यादा भएको पानी छ, द्याट हैज टु बी एलिमिनेटेड। त्यो पानी चाहिँ प्लान्ट्सले हटाउनु पर्छ, बुझिन्छ न? र त्यो प्रोसेस जुन पानी हटाउने, एक्सेस वाटर हटाउने प्रोसेस जुन छ इन द फर्म अफ बाफ और वेपर, दैट इज ट्रान्सपिरेसन। बुझ्यो अब ट्रान्सपिरेसन भनेको के रहेछ? र वेपरको फर्ममा भन्दाखेरि तिम्रो पजल हुन्छ इभ्यापोरेसनसँग। इभ्यापोरेसन पनि पानी के हुनु? बाफको फर्ममा कि उड्नु, हैन? तिम्रो केमा पजल हुन्छ? इभ्यापोरेसनको कुरा गर्दैछ क्या सरले भन्ने हुन्छ नि त। ट्रान्सपिरेसन त हैन, इभ्यापोरेसन पो हो कि हो भन्ने हुन्छ नि। किनभने इभ्यापोरेसन पनि के हो? इभ्यापोरेट हुनु भन्नुको मतलब पानी चाहिँ बाफको फर्ममा उडेर जानु हो। र यसमा दुईटामा यो पजल हुने काम छैन। दिस इज फिजियोलोजिकल सेक्सन प्रोसेस। Physiological process means living organism, cell, organ, tissues are involved in this process. In case of evaporation, it is a physical process. एउटा यो के हो? physical process मात्रै हो, जुन चाहिँ लिभिङ मा हुन सक्छ, नन लिभिङ मा पनि हुन सक्छ। फर एक्जाम्पल मैले चिया घोप्टाइदिए अरे या पानी घोप्टाइदिए अरे टेबल माथि, इभ्यापोरेट भइबस्छ, हैन? बाफकै फर्ममा। कोही बेला हामीले लुगा सुकाउँछौँ,
त्यहाँबाट पनि के हुन्छ पानी बाफको फर्ममा उडेर जाँदा गरेको हुन्छ दैट इज इभ्यापोरेसन इट इज अ सिम्पल फिजिकल प्रोसेस एउटा सिम्पल फिजिकल प्रोसेस हो बट इन केस अफ ट्रान्सपिरेसन बुझेन cells protoplasm cytoplasm cell organelles all these are involved in case of transpiration which occurs only in plants that is living organism बुझ्यो डिफरेन्स थाहा भयो अब ट्रान्सपिरेसन एउटा फिजियोलोजिकल प्रोसेस रहेछ इभ्यापोरेसन के रहेछ फिजिकल प्रोसेस मात्रै रहेछ बुझ्यो नि ट्रान्सपिरेसन एक्सटर्नल फ्याक्टर्स इन्टर्नल फ्याक्टर्समा डिपेन्ड गर्छ भन्नुको मतलब एक्सटर्नल फ्याक्टर्स सनलाइट विन्ड ह्युमिडिटी यस्तोमा डिपेन्ड गर्छ बुझेन साथसाथै इन्टर्नल फ्याक्टर्स कन्सन्ट्रेसन अफ ग्रेडियन्ट इन द सेल्स कतिवटा अर्ग्यानिल्सको एक्टिभिटीहरू बुझेन त्यहीमा डिपेन्ड गर्छ इभ्यापोरेसन चाहिँ झन्डै झन्डै 24 आवर्स जेमा पनि हुनसक्छ डिपेन्ड त गर्छ बट इट डिपेन्ड्स ओन्ली इन एक्सटर्नल फ्याक्टर्समा मात्रै डिपेन्ड गर्छ ऊ चाहिँ इभ्यापोरेसनको लागि प्रोटोप्लाज्म साइटोप्लाज्म सेल अर्ग्यानल्सहरू इन्भल्भ हुँदैन आयन्सको ग्रेडियन्टहरू त्यसमा इन्भल्भ हुँदैन यो खालि इट डिपेन्ड्स ओन्ली इन एक्सटर्नल फ्याक्टर्स बुझेन तर ट्रान्सपिरेसन चाहिँ इन्टर्नल फ्याक्टर्समा पनि डिपेन्ड गर्छ एक्सटर्नल फ्याक्टर्समा पनि डिपेन्ड गर्छ नम्बर 2 फेरि एकखेप बुझाइँदैछु ट्रान्सपिरेसन चाहिँ एउटा फिजियोलोजिकल प्रोसेस मिन्स इट अकर्स इन लिभिङ अर्ग्यानिजम evaporation is simple physical process it can occurs in both living and non-living बुझेन next transpiration depend गर्छ both in internal and external factors but in case of evaporation it depends only in external factors बुझेन र यतापट्टि बेसी नजाउँ यहीपट्टि जाउँ र ट्रान्सपिरेसन फेरि एकखेप बुझाइँदैछु ट्रान्सपिरेसन एउटा फिजियोलोजिकल प्रोसेस विच इज फाउन्ड इन प्लान्ट्स एन्ड इट इज द प्रोसेस वे एलिमिनेसन अफ एक्सेस वाटर अकर्स भनौँ न होइन एलिमिनेसन अफ एक्सेस वाटर्स अकर्स इन द वेपर फर्म के फर्ममा अरे वेपरको फर्ममा द्याट इज ट्रान्सपिरेसन फेरि एउटा तिमीहरूले उयो पनि सम्झिन्छ त्यो पानी चाहिँ निकाल्नु प्लान्ट्सले भन्दाखेरि कतिवटा प्लान्ट्सहरू ट्रिजहरूले पानी तप तप चुहाइबस्छ नि जस्तो सिम्बलको पानी चुहाउँदै गरेको हुन्छ होइन तिमीहरूले सम्झिन्छ होला कोही बेला पानी धारामा थाप्न जाँदाखेरि कतिवटा मलातोको रुखले पानी चुहाउँदै गरेको हुन्छ आहा सरले भनेको ट्रान्सपिरेसन हुँदै रहेछ भनेर द्याट इज नट ट्रान्सपिरेसन इट इज ग्युटेसन बुझेन ट्रान्सपिरेसन हुनु लागि चाहिँ के को फर्ममा हुनैपर्छ अरे वेपरको फर्ममा त्यो मलातोले जुन पानी चुहाउँछ तप तप त्यो धारातिर तिमीहरू पानी थाप्न जाँदाखेरि कतिवटा प्लान्ट्सहरूले ट्रिजहरूले पानी चुहाउँदै गरेको हुन्छ लिक्विड फर्ममा हुँदैछ त्यसलाई हामी ट्रान्सपिरेसन भन्दैनौँ ट्रान्सपिरेसन चाहिँ पक्का के को फर्ममा आउनुपर्छ वेपरको फर्ममा आउनुपर्छ बुझेन फेरि यसो हेरेर पानी चुहाउँदैछ पत्ताबाट ए सरले भनेको ट्रान्सपिरेसन तर ट्रान्सपिरेसन के को फर्ममा आउनुपर्छ इट हेज टु बी इन द फर्म अफ वेपर र वेपरको फर्ममा पानीको बाफ त देख्दैनौँ हामी होइन भिजिबल छैन तर कसरी चाहिँ हुन्छ त्यो चाहिँ सिम्पल एक्सपेरिमेन्टबाट चाहिँ थाहा पायो कि हाउ ट्रान्सपिरेसन अकर्स इन प्लान्ट्स जुनले चाहिँ प्रुफ भयो ट्रान्सपिरेसन अकर्स इन प्लान्ट्स भनेर जुनलाई चाहिँ हामीले बेल जार एक्सपेरिमेन्ट भनेर भन्यो बेल जार एक्सपेरिमेन्टले चाहिँ के प्रुफ भयो
ट्रान्सपिरेसन अकर्स इन प्लान्ट्स भनेर। यो सिम्पल छ। कसरी गर्छौँ भन्दाखेरि एउटा पोटेड प्लान्ट्स भनेको एउटा गमलामा भएको प्लान्ट्स यो प्लान्ट्स अरे तिम्रो हैन, एउटा पोटेड प्लान्ट्स ल्याऊ, यी पत्ता यहाँ छ, नक्सा साह्रो राम्रो भएन तर राम्रो पाराले हेरे पनि राम्रो देख्छ, बुझेन? एउटा पोटेड प्लान्ट्स ल्यायो, यो पोटेड प्लान्ट्स ल्याएर चाहिँ के गर्यो भन्दाखेरि यो जुन पहिला के गर, यो जुन सोयल पोर्सन छ यो सोयल पोर्सनमा पनि पोलिथिनले कभर गरिदियो। किन भन्दाखेरि कतिजनाले के भन्छ यो सोयलबाट भएको त इभ्यापोरेसन भएको सोयलबाट त्यो पानी पो हो त भन्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो भन्नु अगाडि नै के गर पोलिथिनले ऱ्याप गरिदियो, बुझेन? जसमा कि सोयलको जुन भेपर इभ्यापोरेट भएको हुन्छ त्यो चाहिँ उडेर नजाओस् न, त्यो प्लास्टिकले प्रोटेक्ट गर्दोस्। त्यसो हुँदा चान्सेस अब हाम्रो के भयो सोयलबाट इभ्यापोरेसन हुने चान्सेस सकियो। र किन यसले बेल जार भन्ने नाम पायो भन्दाखेरि चाहिँ बेल शेपमा, तिमीहरूले ल्याबतिर देख्छौ यो ट्रान्सपरेन्ट ग्लासले बनिएको एउटा ठुलो बेल जस्तो देख्छौ। कतिजनाले ल्याबमा देखेको छ, ल्याबमा मैले खिड्कीको छेउमा राखिदिएको छु तिमीहरू हिँड्दाखेरि देखोस् भनेर। र खालि मलाई 2017 को ब्याचले मात्रै सोध्यो, त्यो पनि दुईजनाले मात्रै सोध्यो सर त्यो के हो ठुलो के भन्दाखेरि ठुलो त्यो जार जस्तो के हो त्यो ग्लासले बनाएको भनेर। त्यहाँबाट अहिलेसम्म लाइफमा पढाएकोदेखि खालि त्यो दुईजना स्टुडेन्टले सोधेको, अरूले सोधेको छैन मलाई। खिड्कीमा राखिदिएको कसैले सोध्छ कि भनेर सोधेको छैन, केही पनि छैन। ट्रान्सपरेन्ट ग्लासले बनिएको एउटा जार छ, यो जारले कभर गरिदियो। कभर गरिसकेर कमसेकम यहाँबाट पनि नपसोस् एयर, यसलाई व्याक्सले सिल गर्दा पनि भयो हैन, एयर टाइट राखिदियो। त्यहाँदेखि सनलाइट खिड्की खोलिदियो, त्यहाँदेखि घुम्नु जाऊ, मिड डे मिल खानु जाऊ हैन, क्यान्टिन जाऊ, थाइपो खाएर आऊ आफ्टर 1 आवर्स हैन। आफ्टर 1 आवर आएर हेर्दाखेरि तिमीहरूले के देख्छौ भन्दा ड्रपलेट्स अफ वाटर, यहाँनिर नि जारमा पानीको थोपा टालिरहेको हुन्छ, ड्रपलेट्स अफ वाटर टालिएको हुन्छ यहाँनिर, बुझ्यौ? ड्रपलेट्स अफ वाटर टालिएकोले गर्दाखेरि यहाँबाट हामीले सोयलबाट जुन छ इभ्यापोरेसन हुने चान्सेस छैन, एटमोस्फियरबाट वाटर भेपर पस्ने चान्सेस छैन। चान्सेस कहाँबाट छ? खालि प्लान्ट्सबाट निस्किने, बुझेन? तर यो लिक्विड फर्ममा निस्केको भए त यता चुन्थ्यो, यो त गएर टाल्यो, मिन्स वाटर चाहिँ भेपर फर्ममा निस्किँदैछ। त्यसले प्रुफ भयो द्याट इज ट्रान्सपिरेसन। फेरि एकखेप बुझाइँदैछु, ट्रान्सपिरेसन हुँदो रहेछ प्लान्ट्समा। कसरी थाहा पायो भन्दा बेल जार एक्सपेरिमेन्ट, यो बेल जार एक्सपेरिमेन्ट एकदमै सिम्पल एक्सपेरिमेन्ट छ। अर्को पाराले पनि घरमा गर्न सक्छ, म अहिले बताउँछु। एउटा पोटेड प्लान्ट्स मिन्स गमलामा भएको प्लान्ट्स त्यो ल्याऊ र सोयलबाट जुन इभ्यापोरेसन हुने त्यसलाई पोलिथिनले कभर गरिदेऊ, यहाँ स्टेममा बान्दिदेऊ जसमा कि सोयलको जुन वाटर भेपर चाहिँ इभ्यापोरेट भएर नजाओस्, गइहालेछ भने यही पोलिथिनले रोकिदियोस्। त्यहाँदेखि बेल जारले कभर गर, यसलाई सिल गरिदेऊ, व्याक्सले मोमबत्तीले सिल गरिदेऊ जसमा कि एटमोस्फियर चाहिँ भित्र नपसोस्, एयर चाहिँ भित्र नपसोस्। त्यहाँदेखि खिड्की खोलिदेऊ, लाइट आउँछ, 1 घन्टा आधी घन्टामा थाहा पाइहाल्छ। आधी घन्टा बादमा तिमीहरू खेलेर जाँदाखेरि यो बेल जारको वालमा चाहिँ युल फाइन्ड द ड्रपलेट्स अफ वाटर। यसले प्रुफ भयो कि ट्रान्सपिरेसन अकर्स इन प्लान्ट्स। तर अब हाम्रो घरमा यत्रो बेल जार भन्ने कुरो हुँदैन, तर गमला र प्लान्ट्स त हुन्छ नि, कि छैन? त्यो पनि एउटा पोटेड प्लान्ट्स जुन चाहिँ तिमीहरूले आज नै एक्सपेरिमेन्ट गर्छौ,
एउटा पटेड प्लान्ट्सलाई के गर भन्दाखेरि त्यो चाहिँ बेल जार एक्सपेरिमेन्ट नभनौँ, त्यसलाई चाहिँ के भनौँ, प्लास्टिक, बुझेन, जारको प्लास्टिक एक्सपेरिमेन्ट भनौँ। के भनौँ अरे, जारको प्लास्टिक एक्सपेरिमेन्ट। ठुलो जाँड हाल्ने प्लास्टिक हुन्छ नि, तिमीहरूले देखेको छैन भने एउटा ट्रान्सपरेन्ट प्लास्टिक भनौँ न। सेम त्यही केस हो, एउटा पटेड प्लान्ट्स ल्याऊ, सोइललाई कभर गरिदेऊ, सोइलबाट इभ्यापोरेसन नहोस्, त्यसलाई के गर, त्यो प्लास्टिकले कभर गरिदेऊ, यहाँनिर रबर ब्यान्डले टाइट गरिदेऊ। रबर ब्यान्डले यहाँ टाइट गऱ्यो भने यो त पर्दैन, किनभने सोइलबाट इभ्यापोरेसन भएको त बाहिरै जाइहाल्छ, बुझेन। र अर्को प्लास्टिक पनि ल्याऊ, ड्राई हुनुपर्छ प्लास्टिक चाहिँ, तर त्यसलाई पनि त्यसै भुइँमा राखेर यहाँनिर रबर ब्यान्डले टाइट गरिदेऊ, सनलाइट छोडिदेऊ, खिड्की खोलिदेऊ, र आफ्टर हाफ एन आवर तिमीले गएर चेक गर्दा यो प्लास्टिकमा तिमीले ड्रपलेट्स अफ वाटर भेट्छौ, यसमा भेट्दैनौ। त्यसले प्रुफ भयो ट्रान्सपिरेसन अकर्स इन प्लान्ट्स। जुन चाहिँ तिमीहरूले ट्राई गर्नु, खालि यो प्लास्टिक तिमीहरूले त्यो ठुलो प्लास्टिक मात्रै छैन भने सानो ट्रान्सपरेन्ट प्लास्टिकको साथले पनि तिमीहरूले प्रुफ गर्नु सक्छौ। र बेल जार एक्सपेरिमेन्ट चाहिँ के को एक्सपेरिमेन्ट रहेछ भन्दाखेरि, जुनले चाहिँ त्यो एक्सपेरिमेन्ट हो जसले चाहिँ प्रुफ गर्यो ट्रान्सपिरेसन अकर्स इन प्लान्ट्स। तर बेल जार छैन भने तिमीहरूले पोलिथिनको सहायताले पनि प्रुफ गर्नु सक्दो रहेछ। ट्रान्सपिरेसन बुझ्यो? अब भन्नुको मतलब ट्रान्सपिरेसन प्लान्ट्सको कुन पार्टबाट हुँदैछ, बुझेन, कुन अर्ग्यानबाट हुँदैछ, त्यो आधारमा ट्रान्सपिरेसन 3 प्रकारको हुन्छ। On the basis of site of transpiration, transpiration are of 3 types. फेरि एकखेप, ट्रान्सपिरेसन कहाँबाट हुँदैछ, प्लान्ट्सको कुन पार्ट्सबाट हुँदैछ, त्यो आधारमा ट्रान्सपिरेसन 3 प्रकारको हुन्छ, बुझेन। र ट्रान्सपिरेसन प्लान्ट्सको कहाँबाट हुन सक्दो रहेछ भन्दाखेरि, Number 1, stomata, that is stomatal transpiration. Number 2, lenticel, that is lenticular, CULAR transpiration. Number 3, cuticular transpiration. Site of transpiration: stomata, lenticel and cuticle. On the basis of site of transpiration, transpiration are of 3 types, that is stomatal, lenticular and cuticle. ट्रान्सपिरेसन कहाँबाट हुँदो रहेछ त्यो आधारमा 3 प्रकारको। उसो भए क्लास 8 मा तिमीहरूले पढ्यौ स्टोमाटा, हैन, एउटा प्लान्टको अर्ग्यान भन्दा हुन्छ, which is found only in leaves, पत्तामा मात्रै पाउँछ। यो स्टोमाटा चाहिँ के रहेछ भन्दाखेरि एउटा प्लान्टको अर्ग्यान भन्दा पनि हुन्छ। सपोज this is the cell tissues of plants, epidermal tissues भनौँ न, एपिडर्मल लेयर माथिको या मुनिको भन्दा पनि हुन्छ, एन्डोडर्मल लेयर र एपिडर्मल लेयर। माथिको जुन लिभ्सको लेयर छ त्यो लेयरमा तिमीले एउटा स्पेशलाइज्ड organ of plants भनौँ, which consists of bean like 2 cells, that is guard cell. Guard cell. बुझेन? पत्तामा एउटा प्लान्ट्सको स्पेशलाइज्ड अर्ग्यान भन्दा पनि हुन्छ, पाइन्छ, जुन चाहिँ बीन शेपमा 2टा सेलले गार्ड गरेर बसेको हुन्छ, बुझेन? र यसलाई हामी स्टोमाटालाई हामीले डिफाइन गर्दा तिमीहरूले लोअर क्लासमा पढ्यौ, इट इज द माइन्यूट पोर, सानो दुलो, बुझेन?
which is guarded by the guard cell or which is composed of two guard cell. Plants को पत्तामा पाइने सानो दुलो जुन चाहिँ दुईटा गार्ड सेलले त्यसलाई के गरेको हुन्छ बनाएर बसेको हुन्छ त्यो पोरलाई चाहिँ बुझेन दैट इज स्टोमाटा बुझेन इट इज द माइन्यूट पोर which is composed of two bean shaped guard cell found only in leaves पत्तामा मात्रै पाइने लोअर भेन्ट्रल साइडमा ज्यादा पाउँछ ल लोअर मुनि त्यसलाई चाहिँ भन्छ स्टोमाटा बुझेन र यो स्टोमाटा जुन छ यो स्टोमाटाबाट ट्रान्सपिरेसन हुँदैछ if the transpiration is occurring through the stomata that is stomatal transpiration यो स्टोमाटा जुन गार्ड सेल छ उलाई किन गार्ड नाम दिएको भन्दाखेरि नि नाइट टाइममा बुझेन नाइट टाइममा चाहिँ in absence of light these guard cells close that minute pore लाइट जब हुँदैन त्यति बेला चाहिँ यो गार्ड सेलले यो दुलोलाई बन्द गरिदिन्छ बुझेन इन प्रेजेन्स अफ लाइट जब लाइट उसमा पर्नु साथ फेरि उ के हुन्छ ओपन हुन्छ उसब यहाँबाट हामीले थाहा पायो रेट अफ ट्रान्सपिरेसन को रेट चाहिँ कति बेला ज्यादा हुँदो रहेछ भन्दाखेरि इन प्रेजेन्स अफ लाइट भन्नुको मतलब डे टाइममा ज्यादा हुँदो रहेछ बुझेन र स्टोमाटाको ओपनिङ र क्लोजिङलाई चाहिँ कोले कन्ट्रोल गर्दो रहेछ गार्ड सेलले र नाइट टाइममा क्लोज हुँदो रहेछ डे टाइममा खोलिँदो रहेछ र ट्रान्सपिरेसन चाहिँ elimination of excess water in the form of vapor if it is occurring through stomata of the leaves such type of transpiration is known as stomatal transpiration बुझेन स्टोमाटा भनेको बुझाइदे यो त तिमीहरुले सानै क्लासमा पढ्नु पर्ने LENTI जस्तो लाग्यो लेन्टिक्युलर ट्रान्सपिरेसन चाहिँ लेन्टिसेलबाट कहाँबाट हुन्छ रे लेन्टिसेल अब लेन्टिसेल भनेको चाहिँ के हो भन्दाखेरि प्राय तिमीहरुले स्टेममा एउटा माइन्यूट पोर भेट्छौ त्यो माइन्यूट पोर चाहिँ कसरी भएको भन्दाखेरि नि सेकेन्डरी ग्रोथको प्रेसरले गर्दा सेकेन्डरी ग्रोथ भनेको चाहिँ पर्मानेन्ट टिस्युज तिमीहरुले पढ्यौ हैन पर्मानेन्ट टिस्यु चाहिँ डिभाइड हुँदैन त्यही कारण उसको नाम पर्मानेन्ट टिस्यु बुझेन किन पर्मानेन्ट भएको उसको सेल्सहरु दे क्यानट डिभाइड मेरिस्टेमेटिक टिस्युज मिन्स द सेल्स क्यान डिभाइड बुझेन र पर्मानेन्ट टिस्युले जब फेरि रिगेन गर्छ सेल डिभिजन क्यारेक्टर यो बर्खामा खुब गर्दैछ बुझेन बर्खामा प्लान्ट्सलाई पानीको पाइप पुरा चाहिन्छ किनभने पानी पुरा छ नि त उले पानी तान्नु पर्छ कतिवटा प्लान्ट्सले त वर्षभरिको लागि तानेर स्टोर गरेर बस्नुपर्छ त्यसको लागि चाहिँ उलाई पाइप दैट इज जाइलम बुझेन त्यो पर्मानेन्ट टिस्युजले रिगेन गर्छ फेरि आहा पाइप चाहिने रहेछ म त फेरि डिभाइड भएर बनाउनु पर्नेछ पाइपहरु भनेर त्यसो हुँदाखेरि स्टेम भित्र के हुन्छ सेकेन्डरी जाइलम फ्लोएमहरु के हुन थाल्छ बन्निन थाल्छ कहाँबाट सिम्पल पर्मानेन्ट टिस्युज जुन छ पर्मानेन्ट टिस्युले फेरि क्यारेक्टर सेल डिभिजन हुने क्यारेक्टर रिगेन गर्छ रिगेन गरिसकेर उले फेरि के बनाउँछ जाइलम र फ्लोएम सेकेन्डरी जाइलम र फ्लोएम बनाउँछ उले र त्यो टाइपको ग्रोथलाई सेकेन्डरी ग्रोथ भन्छ मेरिस्टेमेटिक टिस्युजबाट ग्रोथ भयो भने चाहिँ दैट इज प्राइमरी ग्रोथ भयो बुझेन तर यता पर्मानेन्ट टिस्युजले फेरि रिगेन गर्यो सेल डिभिजन क्यारेक्टर रिगेन गरिसकेर ग्रोथ हुँदैछ चाहिँ सेकेन्डरी ग्रोथ भयो त्यो सेकेन्डरी ग्रोथ जुन छ सेकेन्डरी जाइलम र फ्लोएम जुन बन्निन्छ यो सेल भित्र स्टेम भित्र त्यसले चाहिँ प्रेसर डेभलप गर्छ प्रेसर डेभलप हुँदाखेरि चाहिँ त्यो प्रेसर चाहिँ कहाँबाट रिलिज हुन्छ आउटब्रेक अफ एपिडर्मल लेयर
जुन एपिडर्मल लेयर छ यहाँनिर सेल्सहरूको लेयर छ त्यो प्रेसर कहाँबाट रिलिज हुन्छ यहाँनिर ब्रेक गरी पठाउँछ उसले त्यो प्रेसरले त्यो एपिडर्मल लेयरलाई चाहिँ के गर्छ ब्रेक गरेर माइन्युट पोर फर्म हुन्छ द्याट इज लेन्टिसेल LE बुझेन लेन्टिसेल चाहिँ के रहेछ एउटा माइन्युट पोर which is generally found in stem of the plants which is formed due to secondary growth in plants मा secondary growth ले गर्दाखेरि जुन minute pore सानो दुलो form हुन्छ stem मा that is lenticel if the transpiration is occurring through lenticel such type of transpiration is known as lenticular transpiration बुझेन क्युटिकल चाहिँ के हो भन्दाखेरि एउटा व्याक्सी लेयर व्याक्सले कभर गरेको जुन यो पत्तामाथि व्याक्सी लेयरलाई चाहिँ क्युटिकल भन्छ जुनले चाहिँ ट्रान्सपिरेसनलाई चेक गर्छ नहोस् भनेर जसमा कि तिमीहरूले हेलोफाइट्स भनेको सलाइन सोइल नुनिलो पानीको छेउको ल्यान्डहरू जुन छ त्यहाँ हुने प्लान्ट्सलाई हेलोफाइट्स भन्छ त्यो प्लान्ट्समा पनि उनीहरूले पानी चाहिँ स्टोर गरेर राख्नुपर्छ उडेर जानु दिनु हुँदैन त्यसले गर्दाखेरि व्याक्सी लेयर क्युटिकल त्यही कारण उनीहरूको पत्ता यसो हेर्दाखेरि अलिक टल्किरहेको जस्तो देख्छ सानो हुन्छ टल्किरहेको जस्तो बुझेन व्याक्सी लेयर विच इज फाउन्ड एट द अटोमोस्ट लेयर अफ द लिभ्स द्याट इज क्युटिकल यो कोही बेला क्युटिकलमा पनि यु विल फाइन्ड अ माइन्युट पोर यो क्युटिकलमा पनि के हुन्छ माइन्युट पोरले त्यहाँ भित्रपट्टिको सेलहरू एक्सपोज भइरहेको हुन्छ र यहाँबाट चाहिँ ट्रान्सपिरेसन हुँदैछ भने चाहिँ त्यसलाई चाहिँ भन्छ क्युटिकुलर ट्रान्सपिरेसन फेरि के बुझाइँदैछु ट्रान्सपिरेसन प्लान्ट्सको कुन पार्ट्सबाट हुँदैछ त्यो आधारमा ट्रान्सपिरेसन तीन प्रकारको स्टोमाटाबाट हुँदैछ भने स्टोमाटल लेन्टिसेलबाट हुँदैछन् लेन्टिकुलर and if it is occurring through cuticle it is known as cuticular transpiration अब हेरौं significance of transpiration that is importance of transpiration को रोल के रहेछ plants मा Significance of transpiration. Role of transpiration in plants or importance of transpiration in plants. यो transpiration भएको कारणले गर्दा plants मा conduction of water, minerals हुन्छ जुन रूटले जुन पानी जुन मिनरल्सहरु तान्छ त्यो चाहिँ अब प्लान्ट्स भन्नुछ ट्रीजहरु कति अग्लो हुन्छ उनीहरुमा कुनै पनि पानी तान्ने मेसिन त हुँदैन हैन यो सबै कोले गराउँछ ट्रान्सपिरेसनले भन्नु मतलब कन्डक्सन अफ वाटर एन्ड मिनरल्स चाहिँ गराउने खास चाहिँ को रहेछ दैट इज ट्रान्सपिरेसन किन भन्दाखेरि के हुन्छ पत्ताबाट जब ट्रान्सपिरेसन हुन्छ एक्सेस वाटर भेपरको फर्ममा उडेर जान्छ एडजसेन्ट सेलमा जुन सेल छ त्यो सेलमा के हुन्छ फर एक्जाम्पल यो पत्ता भयो रे यहाँबाट ट्रान्सपिरेसन भयो यो एडजसेन्ट सेलमा पानीको खाँचो भयो स्क्यासिटी भयो उले कोला माग्छ अर्को एडजसेन्ट सेलमा माग्छ थ्रु अस्मोसिस उसमा पस्छ अस्ति हामी अस्मोसिस पढ्यो त्यसो गर्दै उले फेरि अर्कोलाई माग्छ माग्दै गएर त्यो एउटा ट्रान्सपिरेसन पुल डेभलप हुँदै जान्छ एडजसेन्ट सेलहरुमा यसलाई दियो स्टेममा पस्यो स्टेममा गएर अल्टिमेटली कहाँ पुग्छ एउटा जराको टुप्पा या अथवा रुट हेयरमा पुग्छ हैन अब यो रुट हेयरको जुन सेलले जुन चाहिँ युनिसेलुलर हो एउटै सेलले बनेको हुन्छ रुट हेयर त्यसले कोलाई माग्छ सोइललाई र यसरी चाहिँ एब्जर्प्सन अफ वाटर नम्बर 1 एब्जर्प्सन अफ वाटर
पनि खासमा कसले गराएको छ? ट्रान्सपिरेसनले। 2 नम्बर कन्डक्सन अफ वाटर। कन्डक्सन अफ वाटर मात्रै नभनौँ, एन्ड मिनरल्स पनि भनौँ, गराउने, मुनिदेखि माथि लाने, कसले गराएको छ? ट्रान्सपिरेसनले गराएको रहेछ। भन्नुको मतलब ट्रान्सपिरेसनले एब्जर्प्सन अफ वाटर पनि गराउँदो रहेछ, कन्डक्सन अफ वाटर एन्ड मिनरल्स फ्रम रुट टु लिभ्स पनि कसले गराएको रहेछ? ट्रान्सपिरेसनले गराएको रहेछ। उसो भए कतिवटा उयसमा ट्रान्सपिरेसनलाई इभिल प्रोसेस पनि भनिन्छ। इभिल प्रोसेस इन द सेन्स कतिवटा जेरोफाइट्सहरूमा, फर इक्जाम्पल जेरोफाइट्स, हेलोफाइट्स, यो चाहिँ डेजर्टमा हुने, ड्राईमा हुने, DSART। यो चाहिँ सलाइन सोइलमा, नुनिलो पानीको छेउको सोइलहरूमा। प्लान्ट्स विच ग्रोज इन डेजर्ट, द्याट इज जेरोफाइट्स, क्याक्टसहरू भयो। हेलोफाइट्स, द म्याङ्ग्रोभ फरेस्ट, सुन्दरवन जुन छ होइन, सुन्दरवन बे अफ बेङ्गालको छेउमा छ। त्यसले गर्दाखेरि पानी नुनिलो भएको कारणले गर्दा त्यो छेउको ल्यान्डहरूमा पनि नुनिलै हुन्छ, बेसी नुन आयन्सहरू ज्यादा हुन्छ। त्यसले गर्दा त्यो पानी तान्नु साह्रो पर्छ, बुझेन? प्लान्ट्सलाई त्यो पानी तान्नु साह्रो पर्छ। त्यसले गर्दाखेरि प्लान्ट्समा जुन वाटर छ द्याट हेज टु बी प्रिजर्भ, स्टोर गरेर राख्नुपर्छ। र ट्रान्सपिरेसन ज्यादा भएको कारणले गर्दा अन द रेट अफ ट्रान्सपिरेसन हाई छ अरे, भएको पानी पनि उडाइदियो भने प्लान्ट्स तिर्खाले मर्छ होइन। त्यो कारणले गर्दा ट्रान्सपिरेसनलाई कोही बेला इभिल प्रोसेस पनि भनेको। किन? भएको पानी पनि के गरिदिँदैछ? उडाइदिँदैछ नि त। तर प्लान्ट्सको एडप्टिभ फिचर्सहरू यति दामी छ, मिन्स एडप्टिभ फिचर्समा जस्तै हामीले क्याक्टसमा देख्छौँ, डेजर्ट प्लान्ट्स जुन क्याक्टसहरूमा, त्यो ट्रान्सपिरेसनलाई चेक गर्नु नहोस् भनेर चाहिँ उनीहरूको त्यो पत्ताहरू चाहिँ केमा डेभलप गर्छ उसले? स्पाइनमा। जुन काँडा छ नि स्पाइन, त्यो डल्लै पत्ता, अब हामीले यतातिरको प्लान्ट्सहरूको पत्ता त ठुल्ठुलो देख्छौँ, तर इन केस अफ जेरोफाइट्स क्याक्टसहरूको त्यो पत्ता चाहिँ मोडिफाई हुन्छ स्पाइनमा, काँडामा। के को लागि भन्दाखेरि एउटा त प्रोटेक्सन हो, अर्को चाहिँ टु चेक दि ट्रान्सपिरेसन। ट्रान्सपिरेसन नहोस्, त्यो जुन इभिल प्रोसेस छ त्यो चेक गर्नु लागि। किन इभिल प्रोसेस भनेको चाहिँ थाहा भएन? भएको पानी पनि उडाएर लगिँदाखेरि त अन्त आफै तिर्खाले मर्छ। त्यो कारणले गर्दा इभिल प्रोसेस पनि ट्रान्सपिरेसनलाई कोही बेला भन्छ। तर एनिवे एब्जर्प्सन अफ वाटर, कन्डक्सन अफ वाटर एन्ड मिनरल्स सबै कसले गराउँदछ? ट्रान्सपिरेसनले। ट्रान्सपिरेसनले त्यो मात्रै छोडेर तिमीहरूले फिजिकल साइन्समा पढ्यौ कि जब कुनै चिजबाट इभ्यापोरेसन हुँदैछ भने त्यसले लेटेन्ट हिट उडाएर लिएर जान्छ। लेटेन्ट हिट उडाएर लिएर जानुको मतलब टेम्परेचर कुल गराउँछ, डाउन गराउँछ। अब फिजिक्समा पढ्छ, म फिजिक्सपट्टि बेसी जान्दिनँ होइन, तिमीहरूलाई ट्रान्सपिरेसन पढाउँदैछु। मिन्स जब ट्रान्सपिरेसन प्लान्ट्समा हुन्छ भने टेम्परेचर प्लान्ट्सको मेन्टेन गरिदिन्छ कसले? ट्रान्सपिरेसनले। इट मेन्टेन्स द टेम्परेचर अफ प्लान्ट्स। मेन्टेन्स द टेम्परेचर अफ प्लान्ट्स। प्लान्ट्सको टेम्परेचर मेन्टेन पनि कसले गर्दो रहेछ? ट्रान्सपिरेसनले। हामी कुद्दै जान्छौँ, तात्तिँदै जान्छ बडी हो क्या, तात्तिँदै गएर पसिना निस्किन्छ, स्वेट ग्ल्यान्डले स्वेट निकाल्छ, पसिना निस्किएर खासमा दामी प्रोसेस छ नि, त्यो पसिना के हुन थाल्छ? इभ्यापोरेट हुन थाल्छ। इभ्यापोरेट हुँदाखेरि हाम्रो त्यहाँको लेटेन्ट हिट उडाएर लिएर जान्छ। लेटेन्ट हिट उडाएर लिएर जानुसाथ हाम्रो बडीको टेम्परेचर के हुन्छ? डाउन हुन्छ। कति दामी प्रोसेस। के थाहा पायो भन्दा जुन कुनै चिजबाट इभ्यापोरेसन हुँदैछ भने चाहिँ टेम्परेचर के हुन्छ? डिक्रिज हुन्छ। सिधै भन्नु पर्यो भने त्यसरी नै ट्रान्सपिरेसनले के गराउँदो रहेछ? प्लान्ट्सको टेम्परेचर मेन्टेन गराउँदो रहेछ। साथसाथै वाटर प्रेसर भनौँ न, टर्जियर प्रेसर नभनेर वाटर प्रेसर भनौँ होइन, इन सेल्स पनि मेन्टेन गर्छ। सपोज एउटा
प्लास्टिकमा चाहिँ तिमीले पानी खाँदैको पुरा प्रेसरमा पानी हाल्दै गऱ्यो भने त्यो पानी प्लास्टिक के हुन्छ बर्स्ट हुन्छ बुझेन अन्त त्यो जुन प्रेसर छ वाटर प्रेसर अर अस्मोटिक प्रेसर पनि भन्दा हुन्छ वाटर प्रेसर पनि भन्दा हुन्छ त्यो सबै चाहिँ मेन्टेन गर्छ कोले ट्रान्सपिरेसनले ट्रान्सपिरेसन अल्सो मेन्टेन्स द वाटर प्रेसर इनसाइड द सेल कुनै पनि सेलहरुको भित्र जुन वाटर प्रेसर छ त्यो पनि मेन्टेन गर्ने अथवा अस्मोटिक प्रेसर भनौं न इट अल्सो मेन्टेन्स द अस्मोटिक प्रेसर इन प्लान्ट्स र आजको हामीले क्लासमा थाहा पायौं ट्रान्सपिरेसन भनेको के रहेछ ट्रान्सपिरेसनलाई कुन एक्सपेरिमेन्टले प्रुफ गर्यो ट्रान्सपिरेसन कति प्रकारको हुँदा रहेछ र ट्रान्सपिरेसनको रोल के रहेछ प्लान्ट्समा बुझे अब